दर्शकबिन यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको टिबेटियन नयाँ क्लासमा। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। तपाईँ यदि नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल बटन अन गरेर जानुहोला भन्न चाहन्छु। आउनुहोस् आजको क्लास सुरु गरौँ है त। छुचे भनेको समय हो, आवर्स है, क्लक वाच, घडीलाई छुचे भन्छ है। ढुन्ठा भनेको हप्तालाई भनेको विक, कर्म भनेको मिनेटलाई भनेको मिनेटलाई है। साधावा भनेको आइतबारलाई भनेको मन्डे, केचिकमा भनेको सेकेन्ड भनेको केचिकमा, सामिगमा भनेको सोमबारलाई भनेको ट्युसडे, छिका भनेको सपत पवित्र च्यातच्या छेका भनेको हाफलाई भनेको है, आदिलाई भनेको, सालाक्पा भनेको वेडनेसडेलाई भनेको, छिपो भनेको लेटलाई भनेको, सब फुर्पा भनेको ट्युसडेलाई भनेको है, मतलब बिहिबारलाई भनेको बुधबार बिहिबार, ngabo भनेको सबेरे इयरली, सपासङ भनेको शुक्रबार भनेको, निमा और हिन्स्याक भनेको दिनलाई भनेको है, निमा हिन्स्याक, सपेन्बा भनेको शनिबारलाई भनेको है, सङ्गीमा भनेको आइतबारलाई, आइतबार सङ्गीमा, सधावा भनेको सोमबार, आइतबार सोमबारलाई भनेको यो। छेपा भनेको डेटलाई भनेको सङ्गीमा आइतबार, छिचे घच्यो रे भनेको वाट टाइम इज इट है, वाट टाइम इज इट, वाट टाइम इज इट, छिचे घच्यो रे भनेको है, छिचे घच्यो रे समय कति, अहिले कति बज्यो भनेको नेपालीमा भन्दाखेरि, छुचे ngapo रे भनेको, छुचे ngapa रे भनेको 5 बज्यो भनेको है, छुचे ngapa रे भनेको। छुचे छु द छेका रे भनेको नेपालीमा डाइरेक्ट भन्दाखेरि 10:30 बज्यो भनेको है, 10:30 बज्यो, इट इज 10:30 है। छुचे ढुक द कर्म चोङ्गा रे भनेको 6:15 गयो भनेको, यो चाहिँ 6:15 गयो भनेको, इट इज 6:15। छुचे धुनसिन गुरकार कर्म चुरे, छुचे धुनसिन गुर कर्म चुरे भनेको इट इज 10 to 7 भनेको है, 10 बजेर 7 मिनट गयो भनेको, यो चाहिँ 10 बजेर 7 मिनट गयो। छिपो रे भनेको एकदम ढिलो भयो भनेको है, ढिलो भयो। खोङ सेडाक ngapo रे भनेको इज भेरी इयरली, खोङ भनेको सेडाक ngapo रे धेरै छिटो भनेको है। नाराङ्की छिच्यो घ्योपो रे भनेको मेरो घडी समय चाहिँ फास्ट रहेछ भनेको है, मेरो घडी चाहिँ फास्ट रहेछ। धेरिङ सापेम्बा रे भनेको आज चाहिँ शनिबार हो भनेको है, टुडे इज सैटरडे। सा दावा ngapo छेपा घे रे भनेको सदावा ngapo भनेको, सदावा भनेको 5th, पाँचौँ महिना चाहिँ 8 दिन हो भनेको, 5औँ महिनाको, इट इज द 8th डे अफ द 5th month भनेको 5औँ महिनाको 8 दिन हो भनेको है। सु भनेको
को भनेको सुला भनेको कसलाई भनेको टु हुम हु सु भनेको कोबाट है सुई भनेको कोच भनेको है को कसको स्विच भनेको घरे भनेको के भनेको है वाट गाङ ची जे वाट लेगो है गाङ ची जे घपार भनेको कहाँ घाकी भनेको कुन विच घाने भनेको कहाँबाट फ्रम वेन्स घाछ्यो घाछे है नि कति हो भनेको है हाउ मेनी घारे धेनला भनेको के कारणले भनेको फर वाट रिजन घण्डे है घाडे कसरी घाडे जेने भनेको कसो गरी है घदै भनेको कहिले वेन घारे हिँड भनेको के कारणले भनेको है वाइ मिछाङ नाङ्मी भनेको मिछाङ नाङ्मी भने एउटै हो फ्यामिली परिवार टोपो भनेको साथी घ्योगा भनेको ख्योगा भनेको हस्बेन्ड छेटोक भनेको धर्म फ्रेन्डलाई भनेको केमी भनेको वाइफलाई भनेको चम धुर्जे छेचम भनेको वज्र ब्रदर्स एन्ड सिस्टर भनेको पुगु टुगु पुगु र टुगु एउटै बच्चालाई भनेको पुगु पनि बच्चाले टुगु पनि बच्चालाई भनेको चाइल्ड अनि गोपो भनेको ओल्ड म्यान बुढो मान्छेले भनेको पिन्दा भनेको सिब्लिङ है छे भनेको है घेमो भनेको बुढी मान्छेलाई भनेको पिन्गा आच्यो भनेको बदरलाई भनेको पिन्गा आच्यो नाङ्पा भनेको बुद्धिस्ट पर्सन बौद्धावलम्बी सिङ्मो आच्य भनेको सिस्टरलाई भनेको मेनपा एमछे भनेको डक्टरलाई भनेको यो दुइटै एउटै हो आस्याङ र आखु अङ्कल एउटै हो यो पनि उल्पो भनेको गरिब मान्छेलाई भनेको छापो भनेको भान्जालाई भनेको है भान्जा छापो एन्ड कजन घ्योपो भनेको छुपो भनेको धनी मान्छेलाई भनेको छामो भनेको यो छापो भान्जा यो भान्जीलाई भनेको है छापो छामो कुप्पा भनेको लाटो मान्छेलाई भनेको है भनेको चाहिँ लाटो मान्छेलाई आजको कला यस्तो रहेको छ भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू फर वाचिङ दिस भिडियो यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल बटन अन गरेर जानुहोला भन्न चाहन्छु हस् त यो भिडियो अन्त्य गर्न चाहन्छु